सब गेरा हो। अब हामी रो खोल्नु पनि सिक्दिहालौँ। सो सुरुमा मेरो एपमा के छ त्यो हेरौँ है त। एउटा स्क्याफोल छ, स्क्याफोलमा एप बार दिइरहेको छु, अनि बडीमा चाहिँ कन्टेनर पठाइरहेको छु एउटा। अनि कन्टेनरभित्र के राख्ने त्यो चाहिँ हामीले जहिले पनि चाइल्डमा दिन्छ नि त। अनि त्यसपछि मैले अहिले एउटा इमेज राखिदिइरहेको छु कन्टेनरभित्र है त। अब मलाई के चाहियो भन्दाखेरि यो इमेजभन्दा तल मलाई एउटा टेक्स्ट पनि चाहियो क्या, हुन्छ नि। अब कन्टेनरभित्र जे राख्ने त्यो त हामीले चाइल्डमा दिन्छ भन्नुको अर्थ अब हामीले यहाँनिर TEXT यो गर्न मिल्दैन। किन भन्दाखेरि यो जुन चाइल्ड भन्ने प्रपर्टी छ यसमा हामीले एउटा मात्रै विजिट पठाउन मिल्छ, अनि त्यसमा अहिले हामीले इमेज दिइसक्यो। अब फेरि अर्को विजिट दिन मिल्दैन। अब CHILD यो गर्न नै मिल्दैन, किनभने कुनै पनि एउटा विजिटको प्रपर्टी एकचोटि मात्रै सेट हुन्छ, दुईचोटि हुँदैन। जस्तै अब हामीले यो कन्टेनरको हाइट दिइसक्यो नि, अब फेरि हाइट दिन नि मिल्दैन क्या, किनभने यो प्रपर्टी यहाँ सेट भइसक्यो, फेरि पनि यो हाइट दिन मिल्दैन। त्यस्तै नै चाइल्ड पनि फेरि अर्को चाइल्ड दिन मिल्दैन। अब कन्टेनरमा कुरा नमिल्ने भइसक्यो, किन भन्दाखेरि कन्टेनरले एउटा मात्रै विजिट राख्न मिल्छ, त्योमा हामीले इमेज दिइसक्यो। अब मलाई टेक्स्ट चाहिरहेछ है। अब टेक्स्ट अब स्क्याफोलमा पो दिने कि। अब यहाँनिर टेक्स्ट गर्न मिल्दैन, किन भन्दाखेरि बडीमा हामीले कन्टेनर पठाइसक्यो। अब हामीलाई एउटा यस्तो विजिट चाहियो जसमा चाहिँ एउटाभन्दा बढी विजिट राख्न पाओस्। अब यो कन्टेनरमा त एउटा मात्रै विजिट राख्न पाइरहेछ। अब मलाई के चाहियो, यहाँनिर इमेज पनि चाहियो, त्यसको तल टेक्स्ट पनि चाहियो। अब यहाँनिर चाहिँ आउँछ चिल्ड्रेन लिने विजिटहरू। अब हामीसँग धेरैवटा विजिटहरू छन्। अब आज हेर्न जानलाको चाहिँ रो र कोलम मात्रै है त। अब यो बडीलाई खाली गरिदिन्छु म, कन्टेनरलाई कट गरेर राखिदिउँ न। त्यसपछि कोलम भन्ने एउटा विजिट हुन्छ है। अब यो विजिटले चाहिँ चाइल्ड होइन कि चिल्ड्रेन लिन्छ क्या। अब यसमा चाहिँ हामीले मल्टिपल विजिटहरू दिन मिल्छ क्या। चाइल्ड भनेको चाहिँ सिङ्गल भयो, चिल्ड्रेन भनेको चाहिँ मल्टिपल भयो है त। अब सुरुमा अघि यही कन्टेनर राखिदिन्छु है त म। अब यो चिल्ड्रेनमा एउटा विजिट के आयो, कन्टेनर आयो है त। अब केही चेन्ज हुँदैन होइन, किनभने त्यही नै देखाइरह नि त। अब चाहिँ मैले यसको तल टेक्स्ट दिन मिल्छ क्या, किनभने कोलमले चिल्ड्रेन लिन्छ नि त, अनि चिल्ड्रेनमा मल्टिपल विजिट दिन मिल्छ। अब टेक्स्टमा डाट हो यो, डाटको लोगो मिल्यो। अब यो कन्टेनरको कलर हटाइदिउँ है एक लट। कन्टेनरको कलर हटाइदिइहालौँ। अब यो अलिकति ठुलो पारिदिउँ यसलाई है, टेक्स्टलाई। अब यो कोलममा चाहिँ जति भने त्यति एउटा विजिट पठाउन पाउँछ क्या। अब फेरि अर्को पनि एउटा कन्टेनर पठाउन पाउँछ हामीले, अर्को पनि इमेज राख्न पाउँछ, हुन्छ नि। इमेज चाहिँ राखिदिउँ है त, अर्को एउटा इमेज डट एसेट गरिदिउँ, एसेट इमेज राखिदिउँ। त्यसपछि images/flutter.png गरिदिउँ है त। अब यो जुन देखाइरहेको छ यहाँ तलपट्टि यो पहेँलो र कालोमा, यो चाहिँ ओभरफ्लो भन्छ है। अब जस्तै हाम्रो स्क्रिनको हाइट यति मात्रै छ नि त। अब यो जुन लोगो छ यसलाई ठाउँ अटेन भन्नुको अर्थ यो स्क्रिनभन्दा बाहिर गइरहेछ क्या, अनि यसलाई चाहिँ ओभरफ्लो भनिरहेछ है। अब यसको चाहिँ पछि बुझौँला, अहिले चाहिँ यो अलिकति सानो पारिदिउँ, त्यसपछि मिलिहाल्छ है त। 300 गरिदिउँ हाइटलाई, अझै अटेन 200 गरिदिउँ, 2000 भइरहेको रहेछ, फेरि 200 गरिदिउँ है त। यसरी चाहिँ अब हामीले मल्टिपल विजिट्सहरू चाहिँ देखाउन मिल्छ क्या कोलममा। अब कोलमको केही प्रपर्टिजहरू हेरिदिउँ है त। सो कोलमको चाहिँ मेनली दुईवटा प्रपर्टी चाहिँ एकदम युजमा आउँछ, अरू चाहिँ खासै युजमा आउँदैन है त। त्यो भनेको चाहिँ एउटा मेन एक्सिस अलाइनमेन्ट, त्यसपछि क्रस एक्सिस अलाइनमेन्ट है त। सो मेन एक्सिस अलाइनमेन्ट भनेको चाहिँ भर्टिकल्ली हामीले गर्न मिल्ने अलाइनमेन्टहरू क्या। जस्तै अब कोलम भनेको त भर्टिकल हुन्छ नि त, तलदेखि माथिसम्म। सो मेन एक्सिस अलाइनमेन्ट चाहिँ भर्टिकल्ली काम गर्छ होइन। त्यसपछि क्रस एक्सिस अलाइनमेन्ट चाहिँ होरिजेन्टली काम गर्छ है त। सो सुरुमा मेन एक्सिसलाई हेरिदिउँ। अब मेन एक्सिसमा हामीले फेरि मेन एक्सिस अलाइनमेन्ट दिने, त्यसपछि डट गर्ने बित्तिकै अब के गर्न मिल्छ यहाँ सबै देखाउँछ है त। अब यो स्टार्ट त अहिले स्टार्टमै छ, त्यही भएर यो केही चेन्ज आउँदैन है। स्टार्ट भन्नाले अब यहाँदेखि सुरु भनेर भनेको होइन। त्यसपछि इन गऱ्यो भने तल चाहिँ ग्याप नछोडिकन तलबाट आउँछ क्या, हुन्छ नि। त्यसपछि अरू पनि हेरौँ। अब यहाँनिर सेन्टर छ, सेन्टरले चाहिँ यो बिचमा लिएर दिन्छ, हुन्छ नि। त्यसपछि स्पेस इभनली र स्पेस बिट्विन भनेर दुइटा छ। सो स्पेस बिट्विनले चाहिँ के गरिदिन्छ भन्दाखेरि जति एभाइलेबल स्पेस छ त्यसमा चाहिँ यो चिल्ड्रेनहरूलाई चाहिँ बराबर भाग लगाएर छुट्याइदिन्छ क्या। अब स्पेस बिट्विन हेरौँ है, यो दुइटा चाहिँ सेम छ तर एउटा डिफ्रेन्स है। अब स्पेस बिट्विन गर्दाखेरि चाहिँ यो फर्स्ट चाइल्ड र यो लास्ट चाइल्डको माथि र तलपट्टि अलिकति पनि ग्याप आउँदैन है।
तर यो स्पेस इभनलीले चाहिँ अलिकति ग्याप दिन्छ क्या, देख्यो हुन्छ नि, त्यो जति एभाइलेबल स्पेस छ त्यसमै भाग लगाइदिने हो होइन, तर यहाँ ग्याप पनि दिन्छ इभनलीले चाहिँ, बिट्विनले चाहिँ दिँदैन है। अब क्रस एक्सिस अलाइनमेन्टले पनि हेरिदिउँ है त। अब क्रस एक्सिसले चाहिँ होरिजेन्टली काम गर्छ। अब स्टार्ट गरिदियो भने अब क्रस एक्सिस भनेको त होरिजेन्टल भयो नि त, अब सबै यता लेफ्ट साइडपट्टि आउँछ क्या स्टार्ट गरिदिएपछि। अब यो आउन चाहिँ लेफ्टमै आएको होइन, तर यो कन्टेनर त यहाँ लेफ्टसम्मै छ नि त, त्यही भएर यो चाहिँ यता सरेको नदेखेको है। अब यो विड्थलाई अलिकति सानो गरिदिन्छ, त्यसपछि ठ्याक्कै देखिन्छ इफेक्ट हुन्छ नि। अब अझै सानो गरिदिउँ है त, 100 नै दिदिउँ न त। अब यो इमेज चाहिँ यति नै ठुलो छ नि त हुन्छ नि, त्यही भएर यो चाहिँ यता नसरेको हो क्या, नत्र यो सानो छ भने यो पनि सर्छ क्या। अब अरू प्रपर्टी पनि हेरौँ। स्टार्ट भयो, त्यसपछि इन्ड भनेको चाहिँ अब राइट साइडपट्टि जान्छ सबै है। त्यसपछि के हुन्छ अर्को, सेन्टर गरे पनि सेन्टरमा आइहाल्छ। अब यो त सेन्टरै हो नि त होरिजेन्टली हेर्दाखेरि त, त्यही भएर त्यो सेन्टरमै आएको हो। अब यसमा अरू पनि प्रपर्टीहरू छ, त्यो प्रपर्टीहरू चाहिँ अब आफैले चेक गर्दा हुन्छ के गर्छ त्यो प्रपर्टीहरूले भनेर होइन। त्यसपछि मजा पनि आउँछ आफैले सिक्दाखेरि। सो अब यो चाहिँ कोलुम भयो होइन, कोलुममा चाहिँ केमा हुन्छ भने भर्टिकली काम हुन्छ है। अब हामी रो पनि हेरिदिउँ है त। अब रोमा चाहिँ हाम्रो होरिजेन्टली काम हुन्छ है। अब यो ओभरफ्लो भएर त्यो इमेज देखेन, यसलाई म सानो पारिदिन्छु है, कन्टेनरभित्र राखिदिउँ। त्यसपछि कन्टेनरलाई हाइट र विड्थ दिउँ है त। हाइट 100 दिदिउँ, विड्थ पनि 100 दिदिउँ ल। ल यो डाटलाई पनि सानो पारिदिउँ है, त्यसपछि अलिकति दुइटै देखिन्छ। यो डाट लोगोलाई डाट मात्रै लेखिदिउँ। अब यसको पनि अलाइनमेन्टहरू चाहिँ त्यही हो है। अब जस्तै अब हामीलाई स्टार्टदेखि चाहियो भने यो मेन एक्सिसमा लगेर स्टार्ट गरिदिने, त्यसपछि यो सुरुबाट आउँछ। अब पछाडि लग्नु पऱ्यो भने पछाडि लगिदिने हुन्छ नि, बिचमा राख्नु पऱ्यो भने सेन्टर गरिदिने। यो अलाइनमेन्टहरू चाहिँ अब जति खेल्दै गयो त्यति नै सिक्दै जान्छ कसरी गर्ने भनेर है त। अब यो जुन विजिटहरू देखिरहेछ हामीले यो चिलेनभित्र राखेको, त्योभित्र ग्याप छैन नि, यो पछि नै यो आइरहेछ, यो पछि नै यो आइरहेछ नि त। अब त्यो ग्याप पनि हामीले दिन मिल्छ है। सुरुमा यो कलर दिउँ, त्यसपछि अलिकति देखिन्छ है। अब यो जुन विजिटहरू बिचमा यो ग्यापै छैन नि त, जस्तै यो कन्टेनर आउने बित्तिकै यो डाट टेक्स्ट विजिट आइरहेछ, अनि यो टेक्स्ट आउने बित्तिकै फेरि यो कन्टेनर आइरहेछ नि त। अब यो बिचमा ग्याप दिनको लागि चाहिँ यो विजिटहरू बिचमा साइज बक्स भन्ने एउटा हुन्छ है, त्यो राखिदिने क्या। अब हामी अहिले केमा काम गरेर त्यो हेर्ने सुरुमा, जस्तै रोमा काम गरिरहेछ नि त भनेपछि होरिजेन्टल हुने भयो। अब होरिजेन्टल्ली ग्याप दिनको लागि विड्थ चलाउनु पऱ्यो क्या। 10 दियो भने कमा छुटेछ, 10 दियो भने यो बिचमा ग्याप आयो क्या हुन्छ नि, किनभने यो कन्टेनर र यो टेक्स्ट बिचमा राख्यो नि त यो साइज बक्स। अब यसलाई 20 गरिदिउँ। यसरी चाहिँ हामीले ग्याप राख्न सक्छ क्या। अब यसलाई कपी गरेर यहाँ पनि दिउँ। अब योमा पनि ग्याप आयो। अब यो कोलम थियो भने चाहिँ हामीले हाइट दिनुपर्ने हुन्छ, किनभने भर्टिकली काम हुन्छ। भर्टिकलमा स्पेस क्रिएट गर्नको लागि चाहिँ हाइट दिनुपर्छ नि त। त्यसलाई कोलम गरिदिउँ है त। अब कोलममा चाहिँ अब विड्थ दिएर हुँदैन, यसमा चाहिँ हाइट दिनुपर्छ, किनभने भर्टिकली काम भइरहेछ कोलममा। यसरी ग्याप दिने है त, ग्याप क्रिएट भइरहेछ नि त, यसरी चाहिँ ग्याप दिने है त हाम्रो विजिटहरू बिचमा। ल अब यो एउटा एक्सर्साइज गरेर मैले केटा हो। अब ड्रइङ चाहिँ भद्दैछ होइन, तर अब हुन्छ नि प्र्याक्टिस गर्नको लागि चाहिँ इनफ छ है। सो सुरुमा दुइटा कन्टेनर छ है, एउटा ग्रिन कलरको एउटा ब्लू कलरको। अनि फर्स्ट कन्टेनरमा चाहिँ 3वटा विजिट दिइरहेको छु, 3वटा कन्टेनर भन्दा नि हुन्छ। त्यसपछि सेकेन्डमा चाहिँ 3वटा कन्टेनरै छ, तर यसमा चाहिँ होरिजेन्टल छ, यसमा चाहिँ भर्टिकल छ है त। सो सुरुमा भर्टिकली छ नि त दुइटा कन्टेनर, सो त्यो बनाऊँ है त सुरुमा। अब बडीमा के चाहियो, कोलम चाहियो, किनभने भर्टिकली छ नि त। चिल्ड्रेनमा एउटा कन्टेनर, यसमै बनाएर कपी गरिदिउँ है त। हाइट दिउँ, हाइट 200 दिदिउँ, विड्थ पनि 200 दिदिउँ है त। त्यसपछि अब यसलाई कलर दिउँ, नत्र फेरि देखिँदैन। कलर्स डट सुरुमा कुन थियो, ग्रिन कलर थियो है। अब यो कन्टेनर आयो, अलिकति विड्थ पुगेन, विड्थ फुल्लै दिउँ न त, विड्थ होइन, डबल डट इन्फिनिटी गरिदिउँ। अब हाइट पनि अलिकति बढाइदिउँ। त्यसपछि फेरि यसलाई कपी गरेर तल पनि राखिदिउँ।
अलिकति बढी भएछ हाइट है 350 गरिदिउँ ल अब दुईटा कन्टेनर छ अब यसको कलर चेन्ज गर्ने बित्तिकै देखिहाल्छ दुईटा कन्टेनर ब्लू कलर गयो त अब दुईटा कन्टेनर भइसक्यो है अब सुरुको कन्टेनरमा के छ तीनवटा विजिट छ कसरी होरिजेन्टल भनेपछि अब यहाँनिर के दिनु पर्यो चाइल्डमा अब हामीलाई के चाहिएको छ तीनवटा विजिट चाहिएको छ नि त भनेपछि अब रो दिनु पर्यो किन भन्दाखेरि होरिजेन्टल्ली चाहिएको छ है त चिल्ड्रेन गरिदिने अब यो भित्र कन्टेनर दिउँ यसलाई कपी गरिदिउँ पेस्ट गरिदिउँ हाइट यति धेरै नदिउँ 100 मात्रै दिउँ त्यसपछि विड्थ पनि 100 मात्रै दिउँ है त अब यहाँनिर एउटा बक्सा आयो अब हामीलाई कतिवटा चाहियो तीनवटा बक्सा चाहियो नि हैन तीनवटाको लागि फेरि यसलाई कपी गरिदिउँ तीनवटा बक्सा आयो तर ग्याप छैन है अब ग्यापको लागि अब यहाँ साइज बक्स राख्दा नि हुन्छ अथवा यो यसको के हो मेन एक्सिस हो नि त मेन एक्सिस चलाइदा नि हुन्छ है त स्प्रेड इभेन्टली गरिदिउँ टक्क आयो है त अब फेरि यो ब्लू भनेको यो कन्टेनर हो नि त लास्टको अब यो कन्टेनरमा हामीले के चाहियो भर्टिकल्ली चाहियो भनेपछि चाइल्डमा के हुनु पर्यो कोलम किनभने भर्टिकल्ली चाहिरहेको छ नि त हामीलाई अनि चिल्ड्रेनमा तीनवटा बक्सा अब यो कलर ब्लू भएर देखिएन यसलाई के गरिदिउँ भन्दाखेरि टिल बनाइदिउँ है त एउटा बक्सा आयो दुईटा बक्सा आयो सबै एउटा बक्सा आयो अब यसको भर्टिकलीको मेन एक्सिस अलाइनमेन्ट है त मेन एक्सिस अलाइनमेन्ट डट स्प्रेड इभेन्टली नै गरिदिउँ त्यसपछि अब यसलाई जुन छ यसलाई यता पढाउनको लागि क्रस एक्सिस अलाइनमेन्टमा स्टार्ट है त अब यसरी चाहिँ हामीले रो र कोलम खेलाउँछौँ होइन रोभित्र कोलमभित्र रो अथवा कन्टेनरभित्र हुन्छ नि जहाँ पनि दिन सक्छ अब अहिले चाहिँ यो दिइरहेछ कन्टेनर मैले जस कसरी काम गर्छ बुझाउन लागि अब यो कन्टेनरको सट्टामा टेक्स्ट हुनसक्छ अथवा इमेज हुनसक्छ हुन्छ नि त्यो जे पनि गर्न मिल्छ क्या डिजाइन हेरेर ल अब रो र कोलमको चाहिँ यति हो केटा हो होइन मजाले प्र्याक्टिस गरौँ त्यसपछि अझै मजाले बुझिन्छ अब यति गरौँ है त अब आजको लागि चाहिँ